गुरुजी मङ्गल प्रभा समितिद्वारा मङ्पू अस्पताल सफाइ अनि सेनिटाइजेसन कार्यक्रम सम्पन्न एक सौ आठ मङ्गलदासजी महाराजको महान बानी तुम सेवा से पे पारलाई सिरोपोट गर्दै आज गुरुजी मङ्गल प्रभा सेवा समिति मङ्पुद्वारा मङ्पु सिन्कोना अस्पतालमा सफाइ साथै सेनिटाइजेसन कार्यक्रम सम्पन्न गरिएको छ बाइजुराज सङ्घका दिदी बहिनीहरूसितको संलग्नतामा सम्पन्न सफाइ कार्यक्रम विशेष रूपले गुरुजीको नाममा हरेक वर्ष एक महीमा गरिने रक्तदान शिविर वर्ष दुई हजार बिस एक्काइसमा कोभिड नाइन्टिनको कारण सम्पन्न गर्न नसकेको कारण यसपल्ट सबै कार्यक्रम गरेको समितिको पक्षमा सुरज सुब्बाले जानकारी दिएका छन् हामीले उहाँको देखेर त्यस सेवालाई हेरेर हामीले अनुभूति गरेर जुन हाम्रो श्रीकृष्ण प्रणामी जुन मङ्गल प्रभा सेवा समिति हामीले गत दुई हजार सोह्रदेखि हाम्रो यो गठन भएर समिति एउटा गठन भएर यो अहिले यसले जुन गुरुजीको पचिहलाई अपनाउँदै भनौँ ब्लड डोनेट क्याम्प मेडिकल डोनेट क्याम्प गर्दै यसरी आइरहेछ यसर्थ आज जुन यहाँ यो मङ्पुको जुन एउटा मुटु एउटा हस्प हस्पिटल हामी यहाँ सफाइ अभियानमा लागि परिरहेछौँ यो सफाइ अभियान हाम्रा गुरुजी मङ्गल प्रभा सेवा समितिको बाटा अनि बाइजुराज सङ्घको दिदीबहिनीहरूको बाटा यो साफसफाइ अभियान यसरी चलिरहेछ यसरी गुरुजीको जुन महान एउटा सेवा तुम सेवा से पाउगे पार जुन एउटा बानी छ महान बानीलाई त्यसलाई गुरुजीको यस बानी अनि उहाँको जुन सेवा गर्नुभएको पच्चिहलाई एउटा अपनाउँदै उहाँको पति चिह्नमा लागि हामीले एउटा सानो एउटा साफसफाइया अभियान यसरी गरिरहेछौँ अनि हामीले जुन यो अभियानमा जुन यहाँनिर अरू संस्थाहरूले पनि यस हस्पिटललाई सफा गरिरहनु भएको छ र पनि आज हामीले जुन दुई हजार उन्नाइस ए बिस एक्काइसमा हामीले जुन गुरुजीको नाममा हामीले एक मई को दिन एउटा ब्लड डोनेट क्याम्प एउटा रक्तदान शिविर गर्थ्यौँ त्यो हुन सकेन कोभिडको कारणले गर्दा यसले गर्दाखेरि हामीले गुरुजीको नाममा के गर्नुपर्ने रहेछ के गर्नुपर्ने भन्ने हामी एउटा सोच हुँदाखेरि सरसल्लाह हुँदाखेरि सभामा गुरुजीको नाममा हामीले एउटा मङ्पु हस्पिटल छ एउटा हाम्रो मुटु हो यसलाई हामीले साफसफाइ राख्नुपर्छ भन्नको खातिर आज हामीले यसरी मङ्गल प्रभा सेवा समिति बाजुराजसङ्घ भएर हामी यहाँनिर साफसफाइ अभियानमा लागिरहेछौँ यसर्थ अन्तमा जुन यो सेवाको एउटा निस्वार्थ सेवा जुन यो, यो हामी गरिरहेछौँ यो प्रेरणा सधैँ गुरुजीले दिइरहन् भन्ने हामी सधैँ नै यसमा अघि बढिरहकौँ भन्ने हामी गुरुजीप्रति प्रार्थना टक्राउँदछु धन्यवाद